रेकर्डै रेकर्ड बन्न सफल पोखरा एभेन्जर्स होइन त कसको फ्यान हुन्छ तपाईँ पोखरा एभेन्जर्स कुन खेलाडी कुन खेलाडी गर्नुहुन्छ रोहित पौडेल रोहित पौडेलको फ्यान हुनुहुन्छ के भन्नुहुन्छ रोहित पौडेललाई के भन्न चाहनुहुन्छ अर्को पटक राम्रो गर्नु हामी आइपिएल भन्दै क्रेज हुन्थ्यौँ अबदेखि एनपिएल हुँदै क्रेजमा लागि बढ्नुपर्छ भन्ने कुरा हो के पुगेन जस्तो लाग्यो लुम्बिनीलाई बोलिङ पुगेन ब्याटिङ राम्रो छ बोलिङ चाहिँ अलिकति पुगेन पोखरा पनि दुई तिन गेम हारेर लयमा फर्केछ लुम्बिनी पनि फर्केला अलि खाजा खियो खुवाउनु पर्यो के यार केही छैन यहाँ केही छैन हैन चाउचाउ खाएर खेलेका हुन् कि के हो यार यो भउँदै भएन के तर आज राम्रो भयो गेम पोखराको राम्रो छ कडालीको पनि राम्रो छ जित्ने चाहिँ कडाली हो कडाली सपोर्ट चाहिँ पोखरालाई केही छैन भोलि जितिहाल्छ भोलि जित्नु पर्ने हो भोलि जित्यो अब आशा गर्दा गुड लक छ अब हाम्रो पनि एकदम खुसी लागिरहेछ आज एकदमै राम्रो खेलेको पोखरा आज एकदमै राम्रो खेल्यो दुईजना प्लेयरले गेमै जितेर चाहिँ सानका साथ मजाले शिखर धवन छोड्नु भएन त्यो चाहिँ छोड्नु भएन दुई रन आउँछ भने दुई रन पनि लिइदिनु पऱ्यो सम्पल कामीको एकदम बल ब्याटिङ अहिले ब्याटिङ पनि दामी छ अहिले राम्रो छ कति खुसी हुन्छ सर एकदम भयङ्कर एकदम बहुत खुसी छु ल के भन्न चाहन्छ पोखरा आइपुग्छ जसलाई यो त सुरुवात हो अब फेरि धेरै छ बाँकी गर्नु राम्रो लागिरहेछ आज सबै रेकर्ड पोखरा एभेन्जर्सले तोडिसक्यो लिटल बिट देयर इज नो गुड कम्युनिकेसन इच अदर आई गेस राइट रोहितजी तपाईँले त एकदम बेस्ट खेल्नुभयो अरू साथीहरूले त्यति राम्रोसँग खेल्न सकेनन् तपाईँ जस्तै बेस्ट बनाउनुहोस् अरू साथीलाई अहिलेसम्म हार्दा पनि सपोर्ट गरिरहेको थियौँ किन भन्दा कम ब्याक गर्छ पोखरा टिम भनेको यस्तो टिम हो बलियो टिम हो भर्खरै लुम्बिनीले आफ्नो ब्याच चाहिँ सकिसकेको छ कस्तो लागिरहेछ नाइस रमाइलो भइरहेछ अब हेरौँ के हुन्छ पोखराको रोहित पौडेल क्याप्टेन चाहिँ 95 रनमा चाहिँ हामी चाहिँ लाइक आश गरेका थियौँ सेन्चुरी तर नो प्रब्लम 65 पनि नट ब्याड आइदियो जित्नु पर्यो नि त जित्छ जस्तो लाग्ने होइन कि अब लुम्बिनीको सपोर्टमा हो अभियसली जित्नुपर्छ लास्ट टाइम जितेन सो दिस टाइम चाहिँ जित्नुपर्छ कसको फ्यान हो म रोहित पौडेल नै अभियसली लुम्बिनीबाट चाहिँ बलिङ चाहिँ राम्रो हुनु पर्यो बलिङ राम्रो हुनु पर्यो लाइक विकेट झर्नु पर्यो अस्ति जस्तो पोखराको झरिरहेको थियो त्यसरी नै झर्नु पर्यो भन्ने त्यत्रो रन चेस्ट गर्थ्यो विराटनगरले होइन अँ सो स्याड भयो त्यति बेला अब चाहिँ राम्रो होस् जित्नै पर्छ होइन ढुक्क त छैन नि त जित्नु पर्यो भने हामी सपोर्ट गर्छौँ जित्नु पर्यो भन्ने कुरा हो तपाईँले गेम हेरिरहनु भएको छ यो माहौल हेर्दाखेरि कस्तो लागिरहेछ इन्ट्रेस्टिङ रमाइलो साथीभाइहरू आइरहेको छौँ हेरिरहेको छौँ हुडलाई सपोर्ट गरिरहेको छौँ आफ्नो टिमलाई त्यही नै हो एनपिएलले चाहिँ क्रिकेटको नेपालको क्रिकेट विकासमा के योगदान पुऱ्यो होइन होइन एकदमै राम्रो किनभने म यति क्यानको प्रोग्राममा नि गएको थिएँ होइन जो जब हाम्रो मेरो क्यानमा जेस मैले चिनेको व्यक्तिहरूसँग मैले क्वेसनाइज गर प्रश्न गरिरहेको हुन्छु उहाँहरूलाई होइन एनपिएलले चाहिँ अब चाहिँ झनै लाइक बेस्ट नै दिँदै जान्छ किनभने अहिलेको जुन हाम्रो माहौल अहिले यो कसैले एक्सपेक्ट पनि नगरेको हो एनपिएल यतिसम्मको बन्छ भनेर सो अबको नेक्स्ट इयर झनै डेभलपमेन्ट हुन्छ त्योभन्दा झनै डेभलप हुँदै हुँदै जान्छ भन्ने चाहिँ हाम्रो आश नै हो अब चाहिँ क्रिकेटको लागि चाहिँ एकदम राम्रो छ 2 इयर्स+ भयो होइन हामी एकदम क्रेजी तरिकाले नै लागि परेको सो राम्रै हुन्छ जस्तो लाग्छ अब चाहिँ झन् बेटर एन्ड द बेस्ट हुँदै जान्छ बेस्ट गर्नको लागि के गर्नु पर्ला के होइन यसलाई नै कन्टिन्युटी दिने हो हाम्रो पनि योगदान जानु पऱ्यो होइन हामी जसरी आउँछ अडियन्सहरूको नि त्यतिकै योगदान भयो भने त अभियसली क्यानले त त्यो त गरिहाल्नुहुन्छ नि गर्नुपर्ने ठाउँमा आफ्नो ठाउँमा त तर मलाई योभन्दा अर्को इयर अझै बेटर योभन्दा त्यो वर्षभन्दा अझै बेटर हुँदै चाहिँ जान्छ जस्तो लाग्छ किनभने अहिलेको यो फर्स्ट सिजनमै नै उहाँहरू सक्सेस हुनुभयो भने त उहाँहरू अझै मोटिभेट हुनुहुन्छ नि त सो मोटिभेट हामीले गर्ने हो उहाँहरू मोटिभेट हुँदै जाने हो दुवैजनाको इक्वल के भन्छ अरे उनले चाहिँ चाहिन्छ हामीलाई विदेशी खेलाडीहरू पनि यति धेरै आउनु भएको छ होइन विदेशको स्टार स्पोर्टले लाइभ गरिरहेको छ होइन धेरै कुराहरू छ नि त अहिले धेरै नयाँ कुराहरू हामीले क्रिकेटको क्षेत्रमा देख्न पाइरहेका छौँ होइन हामी आइपिएल भन्दै क्रेज हुन्थ्यौँ अबदेखि एनपिएल हुँदै क्रेजमा लागि बढ्नुपर्छ भन्ने कुरा हो अब आइपिएल अहिले कस्तो भइरहेछ के भइरहेछ हेरेको छैन भने हाम्रो ध्यान पनि छैन होइन सो एनपिएललाई चाहिँ अल बेस्ट अफ लक भन्न चाहन्छु एनपिएल प्लस क्यानलाई पनि एकदमै राम्रो गर्दै जानु भएको छ भन्न चाहन्छु तपाईँ कर्णाली एक्सको फ्यान हजुर कर्णाली एक्स कस्तो लाग्यो आज कर्णाली एक्सको गेम चाहिँ राम्रो लाग्यो एकदम राम्रो थियो राम्रो लाग्यो हजुर खुसी हुनुहुन्छ कर्णाली एकदम खुसी छु आज त धेरै खुसी छु म त्यो त पहिलेको दुई गेममा कर्णालीले एकदमै राम्रो खेल्दा खेल्दै पनि हार्न बेहोऱ्यो होइन त्यहाँनिर के गल्ती भयो जस्तो लाग्यो कर्णालीको कर्णालीको अलि बलरहरू चाहिँ नभएको जस्तो लाग्थ्यो आज चाहिँ एकदम राम्रो खेल्यो अस्ति चाहिँ टस गराएको थिएन नि त टस जित्दा पनि उसले ब्याटिङ रोजेको थियो बलिङ रोज्नुपर्ने ब्याटिङ रोजेको थियो जसले पनि फर्स्टमा बलिङ गर्नु टस जित्यो उसले गेम जित्यो रहेछ यहाँ अनि हाम्रो त्यहाँ नै सुकेको थियो कि सुकेको जस्तो लाग्थ्यो कस्तो लाग्यो यो समरको एनपिएल हेर्दा तपाईँलाई आज यत्रो दिनसम्म आइदिएको सक्दा कस्तो लागिरहेको छ एनपिएल एकदम राम्रो छ अलि
पारस दाईको पालाको भन्दा अलि हाइप भएको जस्तो लाग्छ, अलि चाहिँ खुसी लाग्छ, राम्रो छ, अझै माथि पुगोस् भन्ने लाग्छ। त्यही त, अनि एनपिएलले पनि विश्व क्रिकेटमा एकदमै आफ्नो इतिहासै रद्ला जस्तो गरेर एकदम माहौल तताइरहेछ एनपिएलले, होइन? अब भोलिका दिनमा योलाई चाहिँ अझै प्रायोरिटी दिनको लागि, अघिल्लो सिजनहरूमा चाहिँ प्रायोरिटी दिनको लागि के गर्नु पर्दा क्यानले? क्यानले अब यस्तै अब ठाउँ ठाउँमा यो ट्युबको ग्राउन्डहरू छ नि, त्यस्तै परदेशमा पनि अब त्यो बनाउनु पर्यो, ठाउँ ठाउँमा परदेशमा बनायो भने एकदम राम्रो परदेशमा बनाउनु पर्यो। यहाँ पनि अझै व्यवस्थित, अझै पनि व्यवस्थित छैन, मान्छेहरू चिसोमा बसिरहेछ, अझै यहाँ प्याराफिटहरू सबै बनाएर भौतिक पूर्वाधारको चाहिँ एकदमै कम भएको छ यहाँ। यो चाहिँ सरकारले हेर्नै पर्छ। यत्रो यत्रो एउटा सेलिब्रेसन, एउटा यत्रो माहौल हुँदा पनि अझै भौतिक संरचनामा चाहिँ नेपालले केही पनि नगरेको जस्तो देखिरहेछ, किनभने यो चाहिँ विश्वले हेरिरहेछ नि त अहिले। त्यही भएर विश्वको सामु पनि नेपाललाई चुनौती छ कि अब त केही गर, अब त स्टेडियम एउटा फुल एउटा राम्रो अन्तर्राष्ट्रिय लेभलको बनाऊ भन्ने चाहिँ हाम्रो सल्लाह सुझाव हो। यो चाहिँ सबै ठाउँ हुनु पऱ्यो कि, परदेशमा सबै परदेशमा हुनु पऱ्यो। भोलि चाहिँ हाम्रो यो कर्णाली एक्सको भोलि पनि गेम छ, सबै फ्यानहरूलाई आइदिन हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ खेलाडीको फ्यान हो तपाईँ चाहिँ? म चाहिँ सम्पल कामी। सम्पल कामीको? हजुर हजुर, एकदम मनपर्छ सम्पल कामीको। एकदम बल ब्याटिङ, अहिले ब्याटिङ पनि दामी छ, अहिले राम्रो छ, खुसी लाग्छ। भोलि सबैजना फ्यानहरू भोलि चाहिँ ट्युब ग्राउन्डमा भोलि 1:15 छ होला, सबैजना आइदिनु, मैले अपिल गरेँ सबैजना। के सुझाव दिनुहुन्छ कर्णाली एक्सलाई, आज खेल कसरी सुधारेर लग्नु पर्ला जस्तो लाग्छ? सुधारमा टक्क टक्क रन खेलिरहेको थियो, राम्रो राम्रै थियो रन। अब ब्याट्सम्यानहरू अलि अरू राम्रोसँग खेल्नु पऱ्यो, ज्ञान सर दाई ज्ञान दाईले अलिक राम्रोसँग खेलाउनु पऱ्यो। त्यो टक्क टक्क रन, एक रन लि, दुई रन छ भन्दा पनि दुई रन पनि लिनु पऱ्यो क्या, त्यो मजाले शिखर धवन छोड्नु भएन, त्यो चाहिँ छोड्नु भएन, दुई रन आउँछ भने दुई रन पनि लिइदिनु पऱ्यो। त्यो त्योमा चाहिँ आज एकदम गुनासो गरिरहेको थियो फ्यानहरूले, दुई रन आउँदा पनि एक रन किन लिइरहेको त भनेर गुनासो गरिरहेको थियो त्यहाँ चाहिँ। त्यति बेला यो एनपिएलमा चाहिँ धेरै विदेशी खेलाडीहरू हुन्छ, स्टार स्पोर्टले लाइभ गरिरहेको छ, नेपालको क्रिकेट चाहिँ विश्वमा चिनिरहेको छ, होइन? यसलाई चाहिँ कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ, एउटा नेपाली भएको नाताले, एउटा क्रिकेटको लभर भएको नाताले चाहिँ? बुझिनँ, कन्फ्युज हुँ, प्लिज। बुझेँ, बुझ्नु भएन, बुझिनँ। यति बेला नेपालमा चाहिँ एकदमै धेरै विदेशी खेलाडीहरू हुनुहुन्छ, स्टार स्पोर्ट जस्तो एउटा टेलिभिजन लाइभ गरिरहेको छ, होइन? तपाईँ एउटा क्रिकेटको माया गर्ने एउटा नेपाली भएको कारणले तपाईँलाई कस्तो फिल भइरहेछ र यसलाई चाहिँ कसरी कस्तो भइरहेछ तपाईँलाई भन्नु खोजेको? एकदम एकदम यति खुसी कि नेपालमा यस्तो यस्तो राम्रो प्लेयर्सहरू आएर बाहिरबाट आएर यहाँ नेपालमा खेल्नु भनेको नेपालको पहिलो कुरा चाहिँ एकदम ठुलो शोभा, यो नेपाललाई चाहिँ एकदम ठुलो शोभा दिइरहेछ। त्यसैले अब हामीले पनि अन्तर्राष्ट्रिय लेभलका एकदम राम्रो राम्रो खेलाडीलाई ट्युब ग्राउन्डमै, हाम्रै नेपालको ट्युब ग्राउन्डमै बसेर नजिकैबाट उनीहरूको खेल हेर्न पाउँदा हामी पनि त एकदम खुसी भइरहेछौँ। अब यो अझै पनि अझै पनि अझै राम्रा खेलाडी, अझै पनि राम्रा खेलाडी अबको अर्को सिजनमा, त्योदेखि अर्को सिजनमा नेपाल प्रिमियर लिगले अझै पनि ल्याउँछ, र हाम्रो फ्रेन्चाइज सबै जति पनि टिम हुनुहुन्छ 8-8 उहाँहरूले अझै पनि राम्रो टी खेलाडीहरू ल्याउनुहुन्छ भन्ने आशा छ। ल्याउनुहुन्छ, पक्कै पनि ल्याउनुहुन्छ, किनभने यो माहौलै अब एकदम राम्रो छ अहिलेको। त्यही भएर हस् हस् तपाईँहरूलाई धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँहरूको च्यानल कस्तो लाग्यो आजको गेम? रमाइलो लाग्यो, रमाइलो लाग्यो। त्यत्रो रन चेस गर्दा मिलाइहाल्यो है, गेम फेरि अर्को पटक जित्छ भन्ने आशाहरू छ। त्यही हो, कस्तो फ्यान हुनुहुन्छ तपाईँ? लुम्बिनी रोहित पौडेल। के भन्नुहुन्छ रोहित पौडेललाई, के भन्न चाहनुहुन्छ? अर्को पटक राम्रो गर्नु, रोहितले त राम्रै गरेको, बोलिङ चाहिँ अलिकति कम। के पुगेन जस्तो लाग्यो लुम्बिनीलाई? बोलिङ पुगेन, ब्याटिङ राम्रो छ, बोलिङ चाहिँ अलिकति पुगेन। अस्ति पनि त्यत्रो रन हान्दाखेरि पनि भएन, आज पनि त्यस्तै भयो है, अर्को पटक जित्छ नि त। जित्छ, कहाँदेखि हुन्छ तपाईँ चाहिँ? गुल्मी। परिचय हजुरको, कस्तो लाग्यो आजको गेम? अब ब्याटिङ त राम्रै गरे हो, तर अब ब्याट लकले बलिङ राम्रो भएन, ठिकै छ, अब भोलि कमब्याक हुन्छ लुम्बिनीको। के पुगेन जस्तो लाग्यो लुम्बिनीलाई आज? रन रन भन्दा पनि बलिङ कम, बलिङ नराम्रो भयो जस्तो भन्नेमा छु म त। त्यही त, ब्याट त राम्रै गरिरहेको थियो है। केही छैन, भोलि जितिहाल्छ, भोलि जित्नु पर्ने हो, भोलि जितेको अब आशा गरौँ, गुड लक छ अब हाम्रो पनि। अस्ति पनि त्यत्रो रन हान्दाखेरि भएन, आज पनि भएन, भएन, अब हामी त लुम्बिनी हो, अब हेरौँ भोलि के हुन्छ। भोलि पनि टफ म्याच छ, सुजु पश्चिमसँग छ, भोलि जित्छ होला। कुन कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ? कुन खेलाडीलाई? हामी त हाम्रो क्याप्टन हो रोहित पौडेल, मलाई सपोर्ट हो नि। हजुर हजुर, त्यही सुझाव दिन चाहनुहुन्छ लुम्बिनी टिमलाई? अब भोलिदेखि बलिङ राम्रो हुनु पर्यो, ब्याटिङ त राम्रै छ, एकदम खुसी लागिरहेछ। आज एकदमै राम्रो खेलेको पोखरा, आज एकदमै राम्रो खेल्यो, दुईजना प्लेयरले गेमै जितेर चाहिँ सानका साथ, होइन? दुईवटा गेम त नराम्रो भयो, त्यसको लागि अब खेल हो, हामीले चाहिँ सबैले चाहिँ त्यो खेलको रेस्पेक्ट गर्नुपर्छ, जित्नु भन्ने हुनेलाई पनि कङ्ग्रेचुलेसन, र अब आउँदा दिनमा चाहिँ पोखराले पक्कै देखाउनेछ भन्ने मलाई लागिरहेछ। सबैभन्दा धेरै पार्टनरसिप पनि आजै बन्यो, त्यस पछाडि
एनपिएलमा सबभन्दा पहिलो हाफ सेन्चुरी पनि हाफ सेन्चुरी पनि बन्यो सेन्चुरी पनि के बन्यो हन्ड्रेड पनि हान्नुभयो एकजनाले दुईजनाले एउटाले सेन्चुरी एउटाले हाफ सेन्चुरी हान्नु भयो होइन एकदम आजको जस्तो रमाइलो कहिले पनि लागेन तिन चारवटा गेम हेरेँ है हामी चाहिँ पोखराबाट आएको त्यो त्यही गेम हेर्नको लागि दुई दिन चाहिँ निराशा भएको थियो आज एकदमै खुसी लागेको छ पोखरा पनि लयमा फर्कियो फर्कियो अब देखाउँछ पोखराले आजसम्म देखाउन चाहिँ त्यो सेटिङ मिलिरहेको थिएन होला सायद है अब आफ्नो आफ्नो कमी कमजोरी पनि हुन्छ टिम चाहिँ बाहिरबाट आउनु भएको थियो बाहिरको प्लेयरहरू उहाँहरूसँग चाहिँ कस्तो खेल्ने भनेर तालमेल नमिलेको पनि हुनसक्छ मलाई त्यो लागिरहेछ होइन अब हेर्दै जाऊ पक्कै राम्रो गर्छ कुन खेलाडीलाई सपोर्ट गर्नुहुन्छ तपाईँ चाहिँ म चाहिँ कुशल भुर्तेल हाम्रो हाम्रो चाहिँ पोखराको क्याप्टेन हुनुहुन्छ कुशल भुर्तेल र समग्र पोखरा एभेन्जर्सको टिमलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले यसो गेम हो निराश नहुनु बल्ल दुईवटा गेम भएछ होइन दुईवटा गेममा हारेको हो केही पनि हुँदैन आज जुन लयमा फर्किनु भएको छ यसरी नै देखाउँदै जानु हामी सम्पूर्ण चाहिँ यस्तै गेम हेर्नको लागि रेडी भएर बसेका छौँ सम्भवतः सिलै लिएर आउनु होला पोखरा त्यही आएर हामी चाहिँ त्यो सिललाई चुम्न चाहन्छौँ हस् हस् धन्यवाद हस् धन्यवाद सर कस्तो लागिरहेछ आज पोखरा राम्रो लागिरहेछ आज सबै रेकर्ड पोखरा एभेन्जर्स डे तोडिसक्यो अब यु विल सी आवर गेम फ्रम टुडे अनवर्ड्स पहिलोचोटि एनपिएलमा सेन्चुरी पहिलोचोटि 10 विकेट्स पनि भयो सेन्चुरी पनि भयो द हस् कति खुसी हुन्छ सर एकदम भयङ्कर एकदम बहुत खुसी छु ल के भन्न चाहन्छ पोखरा एभेन्जर्सलाई यो त सुरुवात हो अब फेरि धेरै छ बाँकी गर्नु छ होइन तर अभियसली हुन्छ अब्सोल्युटली हुन्छ पोखराको स्टार्ट यस्तो भएको छ कि अहिलेसम्म नभएको भएको छ 10 विकेटको जित भएको छ सबै रेकर्ड र सबै रेकर्ड तोडेको छ र तोड्दै जानेछ सुरुवात बिस्तारै हुँदैछ स्लो एन्ड स्टडी विन्स द रेस थ्याङ्क यू सो मच थ्याङ्क यू कति खुसी हुनुहुन्छ आज आज त एकदम धेरै खुसी हो हजुर कसको फ्यान हुनुहुन्छ तपाईँ पोखरा एभेन्जर्स म को फ्यान त कुशल भुल्चेलको हो मामा कस्तो लागिरहेछ आज पोखराले पहिलो गेम जितेको छ एकदम खुसी अब आउने खेलमा आउने खेलमा पनि पोखराले यसरी नै जितिरहोस् के सुझाव दिन चाहनुहुन्छ पोखरा एभेन्जर्सलाई आगामी खेलको लागि आगामी खेल भेरी भेरी बेस्ट विशेष कङ्ग्रेचुलेसन आजको यो अब यो गेम विनिङको लागि र अब नेक्स्ट गेम पनि यसरी नै जित्नु पर्यो एकदमै धेरै खुसी छु होइन तर आजको यो होल गेम चाहिँ हाम्रो टिमको तर्फबाट यो चाहिँ हाम्रो कोचको लागि डेडिकेटेड थियो होइन हाम्रो कोच चाहिँ आज दिउँसो उहाँ फर्किसक्नु भएछ होइन उहाँको एउटा फ्यामिली मेम्बरको अलिकति प्रब्लम भएर होइन सो दिस वाज फर आवर कोच है सो डाइरेक्टली भन्दा जे होस् ठिक छ हाम्रो प्लेयरले राम्रो खेलेको छ होइन यो एउटा रिकर्ड पनि बनेको छ होइन एनपिएलको फर्स्ट एभर सेन्चुरी होइन फेरि हाम्रो अर्को ब्याट्सम्यानले पनि 50 दिएको छ विदाउट विकेट वी वन दिस होइन आइएम स्योर वी विल विन दिस टाइटल धन्यवाद सर समग्रमा आजको गेम यो पछिल्लो दोस्रो गेम चाहिँ एकदम निराशाजनक भयो म चाहिँ लुम्बिनीको सपोर्टर थिएँ फिल्डिङ भएन अनि यो चाहिँ बोलिङ राम्रो भएन भन्ने लाग्यो मलाई के पुगेन छ लुम्बिनीलाई अस्ति पनि त्यत्रो रन आन्दाखेरि पनि हार्न पुग्यो आज पनि यस्तै भयो यो लुम्बिनीको अब लक छैन भन्ने पनि आखिर लास्टमा विनर लुम्बिनी नै होला सायद होइन मेरो विचारमा अति पनि आशा राख्नु होइन आस्था राख्नै पऱ्यो आफूले सपोर्ट गरेको टिमले त डेफिनेटली जित्छ भन्ने आशा रह्यो तर समग्रमा फिल्डिङ र बोलिङ त्यति राम्रो भएन भन्ने लाग्छ एट्याकिङ जुन छ एट्याकिङलाई त्यो जसरी फिल्डिङलाई आफूलाई यो चुस्त दुरुस्त पार्नुपर्ने थियो त्यो चाहिँ भएन भन्ने लाग्छ के सुझाव दिन चाहन्छ लुम्बिनीलाई अब सुझाव त के हुने राम्रोसँग नेक्स्ट गेमहरू चाहिँ राम्रो खेल्नुहोस् फिल्डिङ बोलिङ पनि राम्रो गर्नुहोस् ब्याटिङ पनि जसरी आज रोहित पौडेलले 94 ल्याउनुभयो अनि अरू ब्याट्सम्यानहरूले पनि राम्रो चाहिँ आफूलाई प्रोग्रेस गरेर अगाडि बढाउने भने डेफिनेटली अर्को गेम चाहिँ राम्रो होला भन्ने लाग्छ कुन खेलाडीको फ्यान हुन्छ तपाईँ म रोहित पौडेलको रोहित पौडेल हजुर के भन्न चाहन्छु रोहित पौडेललाई रोहितजी तपाईँले त एकदम बेस्ट खेल्नुभयो अरू साथीहरूले त्यति राम्रोसँग खेल्न सकेनन् तपाईँ जस्तै बेस्ट बनाउनु अरू साथीलाई बेस्ट अफ लक अफ नेक्स्ट गेमलाई हामी चाहिँ पोखराको होइन सँगै पोखराले लगातार निराशाजनक खेल गरिरहेको थियो आज चाहिँ एकदम शानदार जित्यो पनि 10 विकेटले जित्दा एकदम खुसी लाग्छ उहाँ एकदम निराश हुनुहुन्छ होइन तपाईँ नमान्नुहोस् जित्ने चाहिँ पोखराले हो होइन उहाँ लुम्बिनी लुम्बिनी धेरै लुम्बिनी हो आज एकचोटि पनि लुम्बिनी भनेर बोल्न नि पाउनु भएन एकचोटि नि लुम्बिनी भन्नै मिलेन मलाई होइन पोखराले आज एकदम राम्रो खेल भयो एकदम खुसी यस्तै हो आज यस्तै भयो ठिक छ यो खाजाको राम्रो व्यवस्था रहन्छ त्यही भएर लुम्बिनीले हार भन्ने लाग्यो
ठिकै छ त्यसैले पोखराले पनि दुई दिन गेम हारेर लयमा फर्केछ लु मिनिमम फर्केछ अलि खाजा खियो खुवाउनु पर्यो के यार केही छैन यहाँ केही छैन हैन चाउचाउ खाएर खेलेका हुन् कि के हो यार यो भउँदै भएन के तर आज राम्रो भयो ठीक छ पोखरामा बेस्ट रेगुलर हार्दा खेरि नि आज चाहिँ गेम पोखराको राम्रो छ अब कडालीको पनि राम्रो छ जित्ने चाहिँ कडाली हो सपोर्ट चाहिँ पोखरालाई अनि कर्णालीलाई पनि दोस्रो सपोर्ट कर्णाली पार्टी परिवर्तन त गर्नु भएन पार्टी परिवर्तन होइन सपोर्ट चाहिँ उहाँले बिच बिचमा परिवर्तन गर्न गर्न लिड गरिरहेछ पोखरा बाहेक अन्त जानु शिखर धवन आएको हुनाले हामी कर्णाली एक्सलाई सपोर्ट गरेको किनकि शिखर धवन आउँदाखेरि हाम्रो एनबिएलकै हाइट माथि पुगेको छ नि त त्यो भएर कर्णाली एक्सलाई सपोर्ट गरेको समग्र एनपिएलले जित्न पर्छ भन्ने अहिले विदेशी खेलाडीहरू पनि धेरैजना यहाँ नेपालमा आउनु भएको छ यत्रो यस्ता स्पोर्टले ब्रोडकास्ट गरिरहेको छ होइन यसले चाहिँ समग्र नेपाली क्रिकेटको विकासको निम्ति के योगदान पुऱ्याउला जस्तो लाग्छ किनभने स्टार स्पोर्टमा यो प्रसारण हुने बित्तिकै संसारको धेरै देशहरूबाट धेरै ठाउँबाट नेपालीहरू त हेर्छन् नै अरू विदेशीहरूले पनि र विदेशी खेलाडीहरू पनि नेपालमा आउँदाखेरि तिनीहरूको हाइपले गर्दा पनि बाहिर धेरैजनाले राम्रो स्टेडियम जसरी अहिले यो अब ठिकै छ यो पहिलो आयोजना हो यो स्टेडियमलाई अलि राम्रो बनाउनु पऱ्यो बरु एक वर्षको खेलकुदको बजेट यही टियुको चाहिँ स्तरोन्नतिमा हालिदिनुहोस् हाम्रो शुभकामना सरकारलाई पनि धन्यवाद सर धेरै थ्याङ्क यू कति खुसी हुनुहुन्छ सर आज Oh my God, I don't have words to say or to explain, really. And this is our third game and first victory. This is the huge and huge, very huge record for Poker Avengers. Wow, great. 10 wickets. This is not a joke, right? Wow, so great. Thank you for supporters. Thank you, everyone, for good support for Poker Avengers. Play like this and make a team. Team means together everyone achieve more. I as a team member, I can say I noticed before little bit there's no good communication each other, I guess, right? For the fielding, for the batting, whatever. But today, outstanding. There is no words to explain, really. Such a great, great, great game we have on. Thank you so much. Thank you. सर थोरै हुन् सर हुन् सर नमस्कार थोरै कुराकानी गरौँ न सर हजुर थोरै कुराकानी गरौँ न है कति कतिको खुसी हुनुहुन्छ सर आज पोखरा एकदम साह्रै बस्छ न हजुर कति खुसी हुनुहुन्छ आज देयर आर एब्सोल्युटली नो वर्ड्स टु डिस्क्राइब द डिलाइटफुल मोमेन्ट्स वी आर ह्याभिङ हियर सो हजुर अत्यन्तै खुसी रेकर्डै रेकर्ड बन्न सफल पोखरा एभेन्जर्स होइन त आगामी खेलको लागि के सुझाव दिन चाहन्छ पोखरा एभेन्जर्सलाई एब्सोल्युटली हारबाट हामी संयमित भएर जुन नतिजा खोजेका थियौँ अब मात्तिनु हुँदैन वी मस्ट विन सेकेन्ड म्याच किनकि हामीले दुइटा हारेका छौँ सो आफ्टर दिस फ्याबुलस भिक्ट्री वी हेभ गट आवर मोमेन्टम वी हेभ गट आवर स्ट्रेङ्थ ब्याक सो वी विल डेफिनेटली सो वी विल क्यापिटलाइज आवर स्ट्रेङ्थ अन द फिल्ड अनि यो जुन अहिले पछिल्लो समय नेपालमा यति धेरै विदेशी खेलाडीहरू खेल खेल्न आउनु भएको छ होइन स्टार स्पोर्टले ब्रोडकास्ट गरिरहेछ यो समग्र नेपाली क्रिकेटको विकास र खेलाडीहरूको एउटा अझ विकासको निम्ति के योगदान पुग्यो जस्तो लाग्छ हजुर एउटा क्रिकेट ठुलो फ्यानको हिसाबले एब्सोल्युटली अब हेर्नु न यहाँको यो मुभमेन्ट यहाँ दर्शकको उपस्थिति अनि जुन तरिकाले व्यवस्थित हो केही कुराहरूमा चाहिँ हामी चुकेका थियौँ होइन त्यो पहिलो दिनको उसले गर्दा अब ठुलो कार्यक्रम गर्दा ठुलो क्याम्पेन गर्दा केही त्रुटि त हुन्छन् बट एन्ड अफ द डे यस वी हेभ गट फ्याबुलस टुर्नामेन्ट वी आर विटनेसिङ फ्याबुलस टुर्नामेन्ट सो आई वन्ट टु से थ्याङ्क्स एन्ड वी आर सो मच ग्रेटफुल टु क्रिकेट एसोसिएसन अफ क्यान एन्ड एभ्री मेम्बर एन्ड क्रिकेट लभर्स लुक एट देम लुक एट देयर क्रेज देयर सपोर्ट टु नेपाली क्रिकेट कस्तो लाग्यो सर समग्रमा आजको गेम आजको गेममा एकदमै रमाइलो पनि भयो एकदमै लुम्बिनीको ब्याटिङ देखेर चाहिँ हामीले पहिला सुरु चाहिँ हार्छौँ जस्तो अलि अनुभव भएको थियो 3 विकेट अगाडि नै लिँदा पनि एकदमै रन चेजमा चाहिँ रोहित पौडेल दाईले चाहिँ हाम्रो क्याप्टेन जुन नेसनल क्याप्टेन हुन्छ दाईले दाईको ब्याटिङ देखेर चाहिँ हामीले आज पनि हारे सोचिरहेको थियो तर हाम्रो युएसको प्लेयर एन्ड्रिस ग्युजेसले चाहिँ एकदमै राम्रो खेलिदिनु भयो होइन एकदमै हिस्टोरिक म्याच भएको छ एनपिएलको होइन आगामी पनि यस्तै गेम हेर्न पाऊँ होइन ओपनिङ प्लेयर पनि चेन्ज गर्नुभयो एकदमै राम्रो छ आजको गेम सबै रेकर्ड तोडिदियो आज हजुर फर्स्ट सेन्चुरी भन्ने नि हुन्छ एनपिएलको एकदम राम्रो छ आजको जस्तो गेम त केही पनि छैन पहिला गेम हेर्न आएको थियो चाहे चितवन राइनोसँग एकदमै हार बेरेर लज्जास्पद नै भएको थियो त तर फ्यान हुँदा पनि आफ्नो पोखरालाई सपोर्ट गर्नुपर्छ भन्दै हामी 3 गेम लगालग सपोर्ट गर्दै आज चाहिँ पहिलो जित हुँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ के भन्न चाहनुहुन्छ पोखरा एभेन्जर्सलाई र त्यसलाई सुझाव चाहिँ के दिन चाहनुहुन्छ
थ्याङ्क यू पोखरा एभेन्जर्स फर दिस विन होइन, तपाईँले हामीलाई पहिलो विन दिनुभयो, अर्कोचोटि चाहिँ अलि राम्रो यस्तै खेलहरू हाम्रो समक्ष पोस्टर गर्नुहोस्, हामी सपोर्ट गरिहाल्छौँ। थ्याङ्क यू सर। थ्याङ्क यू। कस्तो लाग्यो सर आज समग्रमा आजको खेल? एकदमै राम्रो लाग्यो। जसरी हामीले दुई गेम एउटा प्रेसरको कारणले हार्न पुगेको थियौँ, केही अनब्यालेन्स भएको थियो, पोखरा निकै नै बलियो टिम भए तापनि एउटा ब्याक टु ब्याक गेमहरू लस गरिरहेको थियो, तर आज तेस्रो गेममा निकै नै राम्रो कमब्याक गरेको छ। हामीले गेम जितेका मात्र छैनौँ, इतिहास रचेका छौँ। जारी एनपिएलमा हेर्नुहुन्छ भने पहिलो शतक बनाउन सफल पोखरा भएको छ। त्यति मात्र नभएर सबैभन्दा हाइएस्ट पार्टनरसिप पनि पोखराले बनाएको छ र 10 विकेटको कीर्तिमानी जित पनि पोखराले जित दर्ता गरेको छ। यसको लागि हामी जित मात्र होइन कि एउटा इतिहास रचेर पहिलो एनपिएलका केही भनौँ न रेकर्डहरू हामी राख्न सफल भएका छौँ। यसमा यो जितभन्दा पनि ठुलो गर्व छ यसमा रहेको छ। कति खुसी हुनुहुन्छ? एकदमै एक्साइटेड छौँ। ब्याक टु ब्याक जसरी अब भनौँ न हामी निराश थियौँ र आज आम समर्थकको मुहारमा हाँसो छाएको छ। जसरी पोखरा जस्तो सुन्दर नगरी माछा पुछ्रे मुस्कुराएको रहेको छ, त्यसरी आम समर्थकको मुहारमा चाहिँ एउटा पोखराको माछा पुछ्रेको सौन्दर्यता चाहिँ मुस्कुराएको छ। भनेपछि अब जितको बाटोमा आयो पोखरा? जितको बाटोमा आयो पक्कै पनि। पोखरा टिम ब्याक कम ब्याक भइसकेको छ। हाम्रो टिम ब्यालेन्स छ र टिम स्ट्रङ पनि छ र जारी एनपिएलको सबैभन्दा महँगो टिम पनि हो पोखरा र हरेक कुराले एउटा अब्बल टिम पनि हो र त्यो चाहिँ एउटा गेममा देखिन सकिरहेको थिएन भने आज गेमबाट पनि प्रमाणित गरेको छ आफ्नो क्यापेबिलिटी भनेको। र हामीले भनौँ न प्लेअपको ढोका खोल्ने मात्र होइन कि हामी एउटा नेक्स्ट लेभलमा गएर चाहिँ प्लेअपमा मात्र नभएर सीमित नभएर हामी फाइनलको ढोका खोल्दै यो सुन्दर ट्रफी चाहिँ यो त सुन्दर नगरीमा घुमाउनुको लागि पक्कै पनि आतुर छौँ। यो के भन्न चाहन्छ पोखरा एभेन्जर्सको सम्पूर्ण टिमलाई र टिम क्याप्टेनदेखि लिएर कोच सबैलाई चाहिँ के सुझाव दिन चाहन्छ? पक्कै पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा प्रेसरमा रहेको टिमलाई आज यसरी कन्फिडेन्ट रूपमा चाहिँ तपाईँहरूले लाइनअप देखाइदिनु भयो, कन्फिडेन्ट आफ्नो पारी देखाएर आम समर्थकलाई खुसी गरिदिनु भयो र पोखरादेखि पनि एउटा 100 फ्यानहरू एउटा पोखराको समर्थनमा आउनुभएको छ र त्यो कारणले पनि त्यो समर्थनहरू पनि आज मुस्कुराउँदै पोखरा फर्किन पाएका छन् र हामी पनि एउटा छाती चौडा भएको छ र यो जित चाहिँ एउटा योमा ब्रेक हुँदैन, हाम्रो कन्टिन्यू रूपमा जान्छ र हामीले प्लेअपको ढोका खोल्दै पहिलोचोटिको यो एनपिएलको जुन एउटा सुन्दर ट्रफी छ जुन काला पत्थरमा बनेको ट्रफी त्यो काला पत्थरमा सगरमाथाको क्याम्पमा बनेको ट्रफीलाई त्यो माछा पुछ्रेको काखमा लानको लागि पक्कै पनि आतुर छौँ। आतुर हुनुहुन्छ? हजुर। भनेपछि पोखरा जान्छ त्यो ट्रफी? पक्कै पनि त्यो सुन्दर ट्रफीलाई सौनी बेस्ट प्लेस भनेको त्यो सुन्दर नगरी नै हो जस्तो लाग्छ। पोखरा नै सुहाउँछ है त्यो ट्रफीलाई? हजुर एकदमै। अब म थोरै अब क्रिकेटको विकासको कुरा गर्न चाहेँ तपाईँसँग चाहिँ, तपाईँ उसलाई क्रिकेटको ठुलो फ्यानको हिसाबले पनि यो क्यानलाई चाहिँ अलिकति के सुझाव दिन चाहनुहुन्छ? यसो हुन्छ, हामीले हरेक कुराको चाहिँ एउटा भनौँ न विरोध मात्र गर्न पनि हुँदैन र हरेक कुराको एउटा प्रशंसा पनि गर्नुपर्ने हुन्छ र पहिलोचोटि एनपिएल गर्दै गर्दाखेरि क्यान एउटा भनौँ न यति धेरै म्यानेजमेन्ट गर्यो, अहिले जोन छुट्टाएको छ, भित्र केही टोइलेटहरूको व्यवस्था थिएन त्यसलाई व्यवस्था पनि गरेको छ, केही हुँदा हुँदै पनि सेक्रेटरीका कुराहरूमा वालका कुराहरूमा पनि केही प्रश्न उठ्ने कुराहरू छ, यहाँ कतिपय हेलमेट हराएकाहरू विषयहरू छन् होइन, बाइक अलिकति अनसेक्योर भयो कि भन्ने खालको कुराहरू, हेलमेटका चार्ज लिएका विषयहरू छ, यी कुराहरूलाई पनि इम्प्रुभमेन्ट गर्छ र पहिलो सिजनमै हामीले यसलाई चाहिँ एनपिएललाई कसरी सफल गराउनु भनेर लाग्नुपर्छ। आइपिएल पछिकै दोस्रो ठुलो लिग चाहिँ हामीले विश्वमा स्थापित गर्नुपर्छ। यसको लागि तपाईँहरू जसरी मिडियाकर्मीहरूले आम सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र क्यानको सिङ्गो टिमलाई पनि विशेष धन्यवाद आभार गर्न चाहन्छु भने आम समर्थकले पनि यसरी गई मैदानमा आएर अप्रिय घटनाहरू कुनै पनि भएको छैन, आफ्नो टिमहरूलाई सपोर्ट गर्नुभएको छ जुनसुकै टिमले पनि र यो साथ समर्थन सबैले गर्नुहोस् र एनपिएलको माहौललाई चाहिँ आज विश्वव्यापी बनाउनलाई सबैले हातेमालो गरौँ र यहाँ भएका विकनेस पछिहरू केही साना साना कमजोरीहरू छन् त्यसलाई बिस्तारै सुधार गर्दै अर्कोचोटिमा अझै सकारात्मक अझै सुधारिएको ट्यु क्रिकेट ग्राउन्ड हामीले पक्कै पनि देख्न पाउनेछौँ जस्तो मलाई लाग्छ। कति खुसी हुन्छ सर आज? म धेरै खुसी, अब पोखराले जित्ने आफ्नो टिमले जित्दा त खुसी जो पनि हुन्छ, अहिलेसम्म हार्दा पनि सपोर्ट गरिरहेको थियौँ किन भन्दा कमब्याक गर्छ पोखरा टिम भनेको यस्तो टिम हो बलियो टिम हो, एक दुई गेम हार्दैमा चाहिँ हामी फ्यानहरू निराश हुन्नौँ, कमब्याक गरेको छ, अब चाहिँ अरू टिमहरूलाई म के भन्न चाहन्छु भन्दा अब पोखरा चाहिँ एट्याकमा आइबिया, अरू टिम बिस्तारै साइड लाउँदै जाने, पोखरा कपको नजिक जानेछ र कप उचालेर पोखराको फेवा तालको बिचको बाह्रै मन्दिरमा छडाउनेमा हामी पनि परिन्छ कप। त्यत्रो दुई तिन गेम हार्दै आएर अहिले जितको बाटोमा आयो भने पोखरा? हजुर, दुई गेम हारेको, कहिल्यै पनि ठुलो टिमले चाहिँ सुरुमै एट्याक गरे हुन्न किन भन्दा हामीले ठुल्ठुलो राष्ट्र आइपिएलमै देख्न सकिन्छ, मुम्बई 4-5 गेम कन्टिन्यू हारे हुन्छ जितेर पोखरा पनि ब्याग हो, एक हिसाबले ब्याग भनेको एट्याक गर्ने बेलामा एक दुई हात ब्याक हुन्छ, दुई गेमलाई ब्याक भयो, अब फोनको मार्यो डाइरेक्ट एट्याक सुरु भइबिहेछ, ब्यागको एट्याक सुरु भयो, अब चाहिँ कन्टिन्यू एट्याक हान्नेछ र अरू टिम बिस्तारै साइड लाउने हो, पोखरा चाहिँ एट्याक गर्दै गर्दै कप उचालेर पोखरामा हामी एक राउन्ड कप लिएर जाने चाहना छ, त्यो पुरा गर्छ पोखरा टिमले। एट्याक पनि यसरी हानेको पोखरा रेकर्डै तोड्ने गरी 100 रन, यहाँ नेपाल प्रिमियर लिगको पहिलो 100 रन
पोखराले हानेको छ। त्यस्तै सन् 171 टार्गेट अहिलेसम्म टिममा कुन नट आउट कुनै टिमले अहिलेसम्म अन्तर्राष्ट्रिय राष्ट्रिय कुनै टिममा पनि भएको थिएन। यो पनि नयाँ रेकर्ड हो। नेपाल प्रिमियर लिगमा 171 कन्टिन्यू नन स्टप नट आउट जितेको छ। ओपनर गएर त्यस्तो राम्रो खेलेको छ। यसमा एउटा फ्यानहरूलाई हौसला खुसीको माहौल बनाएको छ। पोखराले दुई गेम हार्दा चाहिँ धेरै कमेन्टहरू आएको थियो। सबभन्दा मोगो टिम चाहिँ सबभन्दा लास्ट हुने भयो यताउति आएको थियो। मैले भनिरहेको थिएँ होइन तपाईँहरू नाच्दिनु बिस्तारै कमब्याक हुन्छ र एट्याकतिर जान्छ भने आज हामीले देख्न सक्यो पोखराले कस्तो देखायो। नट आउट ओपनरले जिताएको छ। त्यो पनि लुम्बिनी टिममा राम्रा राम्रा खेलाडी हुनुहुन्छ। राष्ट्रिय खेलाडीहरू चार पाँचजना त राष्ट्रिय खेलाडी नै राष्ट्रिय टिमबाटै खेल्ने खेलाडी हुनुहुन्छ। विदेशी खेलाडी राम्रा हुनुहुन्छ। त्यो भए पनि खेलाडी राम्रो र नाम चलेको खेलाडी हुनैमा जित्ने होइन, टिम एकजुट हुनुपर्छ। टिमले जित्ने है, टिम वर्कले जित्ने हो। त्यो आज पोखराले देखाएको छ। बलिङ ब्याटिङमा पनि राम्रो, ब्याटिङ त आज त धेरै नै राम्रो। हिजो अस्ति कम्प्लेन आएको थियो भने आज धेरै राम्रो खेलेको छ, जितेको छ भन्नु। के सुझाव दिन चाहनुहुन्छ पोखरालाई? पोखरालाई होइन, म अब जितेको बेला त के सुझाव दिने, जिते पनि अब नमात्र राम्रो सुझाव। एक गेम जित्नु भएको छ, दुई गेम हारे पनि अब जितेकोलाई यसलाई कन्टिन्यू जितमा लानु होला। नमात्तिकनै फ्यानहरू जोसमा छन्, जो फ्यानहरूको जोसलाई निराश नपारिकनै कप उचाल्ने बाटोमा लैजानु होला भन्न चाहन्छु म। र एउटा सुझाव के दिन्छु भन्दा क्यान नेपाल सरकारलाई चाहिँ दिउँसोमा हुन यतिको माल छ, रातिमा अझ माल हुन्थ्यो। फायर लाइटको चाहिँ काम चाँडोभन्दा चाँडो अब आउने एनपिएलमा अब रातिमा गेम हुने व्यवस्था हुनु पर्यो। रातिमा भए पनि सबै कुरो मिल्छ, भ्युजदेखि लिएर विश्व रेकर्डमा पुग्नेछ। र नेपाल प्रिमियर लिग चाहिँ अबको आइपिएल पछिको सबभन्दा ठुलो लिग हुनेछ। अबको चार पाँच वर्षमा नेपाल प्रिमियर लिग विश्व हल्लाउनेछ। विश्वका ठुल्ठुला खेलाडी आउनेछन् नेपाल प्रिमियर लिग खेल्नको लागि भन्छु। र एउटा चाहिँ यहाँ म्यानेजमेन्ट चाहिँ अहिले, पहिला केही पनि थिएन, जब पारस खड्का रोशन सिंह लगायतका व्यक्तिहरू आएपछि चाहिँ म्यानेजमेन्ट राम्रो भएको छ। तपाईँले टोइलेटको व्यवस्था अलि अस्थायी भए पनि राम्रो छ, प्याराफिट अस्थायी भए पनि राम्रो बनाउनु भएको छ। क्यानले जे सक्ने त्यही गर्ने, अरू त सरकारले हेर्ने, स्टेडियमै बनाउनु त क्यानले सक्दैन। क्यानलाई गल्ती भन्न मिल्दैन, दोष दिन मिल्दैन। क्यानले त जे सक्यो त्यो बनाएको छ। अब नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दा स्टेडियम अझ क्रिकेटलाई विकास गर्न छ भने काठमाडौँ बाहिर लानु पर्यो। क्रिकेट काठमाडौँमा भन्दा काठमाडौँ बाहिर क्रिकेटको माहौल छ, क्रिकेट हाइप छ। जसरी हाम्रो स्याङ्जामा देख्न सकिन्छ क्रिकेट यति बाहुल छ। स्याङ्जाले तिन चारवटा राष्ट्रिय खेलाडी दिएको छ। सन्दीप लामिछानी हुनुहुन्छ, अहिले बिपिन आउँदै हुनुहुन्छ हाम्रो गण्डकीबाट होइन, पोखराको टिममा हुनुहुन्छ। अलराउन्डर बोलिङ फिल्डिङ ब्याटिङ सबै छ। इशान पाण्डे हुनुहुन्छ स्याङ्जाकै होइन, लगायतकै अरू व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। स्याङ्जाले राम्रो राम्रो खेलाडी दिएको छ। त्यस्तै गरी अरू ठाउँ ठाउँबाट पनि नयाँ नयाँ खेलाडीहरू नेपाल प्रिमियर लिगले नयाँ नयाँ राष्ट्रिय टिममा नयाँ नयाँ खेलाडी ल्याउनेछ। र नेपाल क्रिकेट टिमलाई चाहिँ खेलाडीहरू सहनट गर्न सजिलो हुनेछ। राम्रो राम्रो खेलाडी एउटा खेलाडी नचल्दा अर्को कमब्याक गरेर अर्को टिममा हाल्न मिल्नेछ। पहिला चाहिँ एउटै टिम रेसियो हुन्थ्यो भने अब चेन्ज हुनै जान्छ भन्ने आशा। यो लिगमा चाहिँ धेरै विदेश 40 भन्दा धेरै विदेशी खेलाडीहरू हुनुहुन्छ। त्यसै पछाडि स्टार स्पोर्ट जस्तो एउटा च्यानलले चाहिँ ब्रोडकास्ट गरिरहेछ। त्यसबाट चाहिँ एउटा समग्र नेपालको क्रिकेट विकासमा र खेलाडीको विकासको लागि के योगदान पुग्ला जस्तो लाग्छ यहाँलाई? होइन, यो धेरै नै विकास हो। किन भन्दा एउटा आइसिसीले नेपाली फ्यान भनेको यति हाइपमा छ अहिले विश्वको, सबभन्दा नेपाली फ्यान जस्तो त अहिले विश्वमै छैन। खास इन्डिया पाकिस्तान भनिन्छ भन्दा त्योभन्दा पनि हाइपमा फ्यान छ। दिउँसोमा तपाईँको अफिस टाइममा पनि गेम हुँदा यस्तो भिड हुन्छ, रुखा टुप्पा टुप्पामा बसिरहेको हुन्छ। ठाउँ भए पनि त पातले धान्छ भने त पातमा पनि बस्छन् नेपाली फ्यान। त्यस्तो नेपाली क्रिकेटप्रति माया छ, त्यस्तो फ्यानहरू छ। त्यसलाई फोकस गरेर स्टेडियम अलि ठुलो, सरकारले ध्यान दिनु पर्यो म्यान गरी अलि ठुलो, र एकैचोटि 8 स्टेडियम बनाउन भनेको छैनौँ हामीले पनि। यसलाई व्यवस्थापन गर्ने, मूलपानीलाई व्यवस्थापन गर्ने, चितवनको पोखराको म्यान सिटीको 8 स्टेडियम भए पनि, होम अवे भए पनि क्रिकेट अझ विकास हुन्छ। नेपाली क्रिकेट विश्वको आइपिएल पछिको ठुलो लिग बन्छ भन्छु। किन भन्दा होम अवे नभएसम्म क्रिकेट अझ हाइप जान्न, किन भन्दा होम अवे भए पनि यहाँ काठमाडौँमा होइन काठमाडौँको फ्यानहरू आएर हेर्नुहुन्छ, पोखरामा होइन पोखराको फ्यानहरू आउनुहुन्छ। सबै त यहाँ आउन सक्नुहुन्न नि, सबै त आफ्नो काम छोडेर आउनु पाउनु। अझ रातिमा भए पनि के हुन्छ भन्दा अफिस टाइम भ्याएर खाना खाने टाइममा मान्छेहरू घर बसेर पनि हेर्नुहुन्छ। र स्टार स्पोर्टको कुरो गर्नुभयो, त्यो चाहिँ के हो भन्दा हामी पहिला मोबाइलमा सुनिन्थ्यो कति रन आयो, म्यासेज गरिन्थ्यो, त्यो कति म्यासेज गर्दा यति रन भयो भनेर म्यासेज। त्यस्तो जमानामा हामीले क्रिकेट हेरे आयो। त्यसपछि हुनै कान्तिपुर हिमालयनमा आयो, त्यसपछि अहिले स्टार स्पोर्टमा आउनु भनेको विश्वले हेर्नु नेपाली क्रिकेटलाई निहालेको छ विश्वले। किन भन्दा स्टार स्पोर्ट भनेको विश्वको हर देशमा क्रिकेट हेर्ने देशमा चलेको
च्यानल हो र त्यसले गर्दा नेपाल यति फेमस छ अहिले नेपाल प्रिमियर लिग यति फेमस छ हामीले देख्न सकिन्छ धेरै नै हामीले प्रचारहरूदेखि लिएर सबै देख्न सकिन्छ इन्डियन मिडियाहरू युट्युबहरू पाकिस्तान विश्वका युट्युबहरूले नेपाल क्रिकेटप्रति माया देखाएको हामीले देख्न सकिन्छ यसलाई अझ क्रिकेटबाट टुरिस्ट हब पनि हुन सकिन्छ आर्थिक रूपमा देशलाई अर्थतन्त्रमा माथि विकासको लागि अगाडि बढाउन सकिन्छ जसरी इन्डिया पाकिस्तानको गेम नेपालमा गराउन सकियो भने त यहाँ लाखौँ फ्यानहरू आउनुहुन्छ होइन त्यसलाई टुरिस्ट होटल चलो व्यावसायिक चलो मान्छेको पसलहरू चलो होइन सबै आउने जाने खर्च हो गाडीहरूले आम्दानी भयो त्यसलाई पनि मस्त भयो क्रिकेटबाट पनि देश अहिले नेपाल प्रिमियर लिगबाटै धेरै देशलाई आर्थिक रूपमा हल्का माथि पुर्याएको छ भन्ने हामीले सुन्न सकिन्छ अझ पछि पछि त नेपाल आर्थिक रूपमा धेरै नै माथि जानेछ भन्छौँ हस् धन्यवाद।